नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले तीज स्पेसल नरम मिठो सेलरोटी बनाउने तरिका लिएर आएको छु। यो सेलरोटी चाहिँ अब हामीले तिहारमा भयो, पूजाआजा, श्राद्धमा बनाइन्छ। हाम्रो नेपालीहरूलाई चाहिँ यो असाध्यै मनपर्छ सेलरोटी। अब सेलरोटी बनाउनको लागि चाहिँ मैले सुरुमा चाहिँ 1 केजी चामल रातभरि भिजाएर लिएको छु। यसमा चाहिँ मैले मेथी पनि राखेको छु, 1 चम्चा जति। मेथी राख्दा पनि नरम हुन्छ। चामल चाहिँ टाइचिन लिएको छु, मोटा चामलै लिनु होला। घिउ, चिनी लिएको छु। अब मैले चाहिँ यो बटुकोमा सुरुमा चाहिँ बटुकोले नापेर पिस्नको लागि राख्दैछु मिक्सरमा। म चाहिँ 2 बटुको राख्छु, चामल नापेरै राख्दैछु। मैले चाहिँ 1 केजी चामल लिएको, टाइचिन चामल। म 2 बटुको राखेँ। अब चिनी चाहिँ यो चम्चाले मैले नापेर 2 चम्चा राख्दैछु। अब गुलियो चाहिँ कतिको खानुहुन्छ त्यही अनुसार राख्नु होला। अब घिउ पनि मैले 2 बटुको चामलमा 2 चम्चा घिउ राखेको छु। अब पानी राख्नुपर्छ थोरै पिस्नको लागि। ल मैले पिसेर पनि सकेँ। चामलको पिठो चाहिँ हामीले अब धेरै मसिनो पनि पार्नु हुँदैन। यतिको भएपछि चाहिँ हुन्छ, यतिको खस्रै बनाउनु पर्छ। म अब खन्याउँदैछु एउटा डेक्चीमा। मैले अब अर्को घान पनि पिसेर सकेँ। ल हेर्नुहोस् त, यसरी पिस्नुपर्छ। धेरै मसिनो पनि पार्नु हुँदैन, धेरै मोटो पनि पार्नु हुँदैन। मजाले अब हामीले चाहिँ हातैले पनि मुस्नुपर्छ। यसरी मुस्दाखेरि चाहिँ सेलरोटी राम्रो बन्छ। सेलरोटी बनाउनको लागि चाहिँ हामीले पुरानो चामल, मोटा चामलै राम्रो हुन्छ अरू चामल भन्दा। मैले मुसेर पनि अब मजाले मुसिसकेँ। अब छोपेर चाहिँ म 1 घन्टा राख्छु। अब टाइम छैन भने चाहिँ त्यत्तिकै पकाउँदा पनि हुन्छ। भिजेकै चामल हो, रातभरि भिजाएको मैले। अब हेर्नुहोस् त, यत्तिको भएको छ, बाक्लै भएको छ। अब फेरि म मुस्दैछु। अब पानी थोरै राख्दैछु। थोरै पानी राख्दै मजाले मुस्नुपर्छ। धेरै मोटो भयो भने पनि, खस्रो भयो भने पनि काँडा चाहिँ आउँछ, तर रोटी चाहिँ अलिक नरम हुँदैन। मैले चाहिँ यसपालि चाहिँ मसिनै बनाएको छु पिठो। यसरी घुम्ने भएपछि चाहिँ अब हामीलाई पिठो पनि तयारी भयो। म चाहिँ पानी अझै थप्दैछु बाक्लो जस्तो लागेर। धेरै पातलो पनि बनाउनु हुँदैन। यसरी सेलरोटीको सेप घुमाउनुपर्छ हामीले, अनि चाहिँ पिठो तयारी हुन्छ। मैले चाहिँ अब ग्यास बालेर तेल पनि बसाइसकेँ। तेल बसाइसकेँ एउटा प्यानमा। अब मैले चाहिँ चेक गर्दैछु तेल तात्यो कि तात्तेन भनेर। ल हेर्नुहोस् त, तात्ति पनि सकेको छ। बाँसको झिरमा राखेर मैले चाहिँ चेक गरेको। मैले चाहिँ पानीको बोतल काटेर यसमै म सेलरोटी पोल्नको लागि पिठो राख्दैछु। अब हामीले चाहिँ बिस्तारै राख्नुपर्छ, यसरी घुमाउँदै राख्नुपर्छ। यसरी सिन्काले नै, घिउले नै मिलाउनुपर्छ। यसरी तातोमा चाहिँ अब मिल्छ। तेल चाहिँ मजाले तातिनुपर्छ सेल पोल्नको लागि चाहिँ। अब हातैले पनि पोल्दा हुन्छ, तर हातले भन्दा चाहिँ यसरी बोतलले सजिलो हुन्छ। हात पोल्ने डर हुँदैन।
ल हेर्नुहोस् त मैले भाजी पनि सकेँ। अब अरू पनि पोलेर हजुरहरूलाई देखाउँछु। यसरी हामीले चाहिँ बिस्तारै घुमाउनुपर्छ। अब तेल चाहिँ हामीले धेरै हाल्दा पनि अप्ठ्यारो हुन्छ हाल्नुको लागि। त्यस कारणले गर्दा तेल चाहिँ बरु पुगेन भने थप्दै नै गरेर हामीले तेल राख्नुपर्छ। ठिक्कै तेल राख्नुपर्छ। अब भरि पनि राख्नु हुँदैन। मैले चाहिँ सनफ्लावरमा पोलेको। अब घिउमा पोल्दा पनि हुन्छ, तोरीको तेलमै पोल्दा पनि हुन्छ। एकदम चिनी घिउ चाहिँ मजाले दाउन मिल्नुपर्छ अनि मात्रै रोटी राम्रो बन्छ। नभएदेखि चाहिँ रोटी राम्रो बन्दैन। ल हेर्नुहोस् त अर्को पनि पकाइसकेँ मैले। अब हामीले सबै यसरी नै पकाउनुपर्छ। तेल मजाले तरिएर निकाल्दैछु। ल मैले अब सबै पोलेर पनि सकेँ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। ह्याप्पी तिज। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।